नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यति बेला राजनैतिक उथल पुथल केही पनि छैन। समग्र रूपमा हेर्ने हो भने सबै सरसर्ती बगेकै जस्तो भान हुन्छ। यद्यपि कहिलेकाहीँ मन्त्रीमण्डल हेरफेरको विषयहरू पनि आइ नै रहन्छ। परिवर्तनको तत्काल सम्भावना देखिँदैन, अर्थात् राजनीति स्थिरै छ भनेर पनि मान्न सकिन्छ। तर पनि व्यथितिका घटनाहरू क्रमैसँग सतहमा देखिन थालेका छन्। राज्यको नेतृत्व गर्ने स्थानमा पुगेको सङ्घदेखि प्रदेश तहका मन्त्रीसम्म मर्यादा विपरीतका गतिविधिमा मुछिएको घटनाले दिक्क लागेको अवस्थामा नागरिक स्तरबाट भएको मनपरीले व्यथितिको सूचीमा लामो बनाएको छ। मन्त्री पदमा पुगेका व्यक्तिले थुप्रै अधिकार पाउँछन्, तर सोसँगै जिम्मेवारीको भारी पनि साथै आएको हुन्छ। अधिकार लिन्छु, जिम्मेवारी लिन्न भन्न भने पाइँदैन। तर अधिकार उपयोगमा मदमस्त भएका व्यक्तिले सही आचरण देखाउनु पर्ने गम्भीर कर्तव्यलाई कुल्चिने काम गरेका छन्। अब प्रश्न उठ्छ, यस्ता व्यक्तिलाई अझ पनि जिम्मेवारी दिइरहने कि गलत प्रवृत्तिलाई अंकुश लगाउने? यसको अन्तिम निर्णय गर्ने क्षमता र शक्ति दुवै राजनीतिक दलहरूको पोर्टामा छ। यता नागरिक स्तरबाट समेत कानुनी राज्यको खिल्ली उडाउने काम हुनुले भने दिक्क लाग्नु स्वाभाविक नै हो। धादिङमा कृषकको आवरणमा मल लुटेको कुरूप दृश्य अहिले छ्यापछ्याप्ती देखिन थालेको छ। बहाना जे होस्, मनपरी गर्ने छुट कसैलाई पनि छैन। प्रशासनले तत्कालै यो शैलीलाई नियन्त्रण गर्न सक्नुपर्छ, अन्यथा गलत शैलीको पुनरावृत्ति नहोला भन्न सकिँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। संघदेखि प्रदेश तहका मन्त्रीमा देखिएको नैतिक विचलन चर्चामा गम्भीर गल्तीमा समेत दलहरूले उन्मुक्ति दिँदा समस्या बल्झिरहेको भन्दै जनतामा चरम निराशा। जब नेतृत्वमा नै यो खालका विकृतिहरू भए भने समाजमा झन् विकृतिको बाढी आउन सक्छ। सरकारले रोक लगाए पनि कानुनले तोके भन्दा ठूलो मात्रामा नगद कारोबारमा बढोत्तरी। नगद बरामद हुने घटना बढ्दा अपराधको जालो व्यापक बनेको विज्ञको ठहर। यसमा नेपाल प्रहरीले गरेन भन्ने कुरै नेपाल प्रहरीलाई त अनुसन्धान गर्ने कानुन नै छैन। मोरङको बुढीगङ्गामा वडा कार्यालय भवन निर्माणमा कमसल सामग्री प्रयोग। गुणस्तरीय सामान प्रयोग नगर्दा भवनमा पानी चुहिन थालेपछि स्थानीय विरोधमा। ओपीसीको ठाउँमा पीपीसी सिमेन्ट पनि प्रयोग भइराखेको अवस्था छ। एसीसी महिला टी20 क्रिकेटमा नेपालको प्रभावशाली यात्रा कायमै। कुवेतलाई 25 रनले पराजित गर्दै दोस्रो जित हात पारेको नेपाल अङ्क तालिकाको शीर्षमा यथावत। र आर्थिक सङ्कटसँग जुधिरहेको श्रीलङ्कामा 2 साताका लागि विद्यालयहरू बन्द गर्ने सरकारको निर्णय। इन्धनको चरम अभावका कारण ठूलो संख्यामा सरकारी कर्मचारी कटौती। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय केही उच्च पदस्थ व्यक्तित्वको गतिविधिले समाजमा अनुशासनको अवस्थाको गलत चित्रण गरिरहेको छ। उच्च नैतिकता कायम गर्नुपर्ने पदमा बसेर समेत सो अनुसारको आचरण देखाउन नसक्दा यस्तो स्थिति आएको हो। पदीय मर्यादा भुल्दै यी व्यक्तित्वहरूबाट गाली गलौजदेखि हातपात गरेका घटनाले अनेक प्रश्न सिर्जना गरिरहेको छ। अझ यस्ता प्रकरणमा मुछिले सहजै उन्मुक्ति पाउने शैलीले यो अवस्थामा सुधार आउने सम्भावना समेत क्षीण बनाइदिएको छ। एक रिपोर्ट। व्यक्ति जति शक्तिशाली बन्छन् उनीहरूको जिम्मेवारी झनै बढी हुन्छ। यो विश्वव्यापी मान्यता भए पनि नेपालमा भने यो भनाइको प्रतिकूल अवस्था बनिरहेको छ। विशेष गरी सत्ता र शक्तिमा रहेका व्यक्तिहरूको व्यक्तिगत आचरण र शैलीका कारण यस्तो अवस्था बनेको हो। पछिल्लो पटक लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला कुमारी खत्री ओलीसँग जोडिएको प्रकरणले शक्ति दुरुपयोगको घटनालाई छरप्रष्ट बनाएको हो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको पछिल्लो प्रकरणले पनि यही शैलीको पुनरावृत्ति गरिदिएको छ।
उनले व्यक्तिगत रूपमा नेपाल वायु सेवा निगमका कर्मचारीसँग गरेको दुर्व्यवहारको घटनाले आलेमा जिम्मेवारी बोध नभएको देखिन्छ। यो प्रवृत्तिले राजनीतिज्ञहरूमै पनि असन्तुष्टि देखिएको छ। अहिले हाम्रो देशका सांसदहरू, मन्त्रीहरू, पार्टीका लिडरहरू आदिहरूमा जुन खालको विकृतिहरू देखा परेको छ, अनुशासन नमान्ने, निर्णयहरू नमान्ने, संविधान नमान्ने, ऐन कानुन नमान्ने, जथाभावी गर्ने, जब नेतृत्वमा नै यो खालका विकृतिहरू भयो भने समाजमा झन् विकृतिको बाढी आउन सक्छ। त्यसो हुनाले सबभन्दा बढी मात्रामा नेतृत्वले नै आफूलाई नैतिकवान बनाउन सक्नुपर्छ। यस्तै जबरजस्तीकरणी जस्तो गम्भीर अभियोगमा नेकपा एमालेका सांसद मोहन बानिया पक्राउ परेका थिए। कर्णाली प्रदेशका तत्कालीन कृषि मन्त्री कुर्मराज शाहीले त झन् जबरजस्तीकरणी गरेको भिडियो नै सार्वजनिक भएको थियो। प्रदेश नम्बर 2 का तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादवले वन मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका थिए। गण्डकी प्रदेश सरकारका खेलकुद मन्त्री राजीव गुरुङले एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि मुक्का प्रहार गरेका थिए भने मन्त्रालयका अधिकृत प्रकाश ओझालाई कुटपिट गरेका थिए। शक्तिमा पुगेका जिम्मेवार व्यक्तिले गरेको यस प्रकारको गतिविधि राजनीतिक तहबाटै आलोचित हुने गरेको छ। सबैले आफ्नो मर्यादामा चाहिँ नि बस्नुपर्छ। आफ्नो चाहिँ नि जुन मूल्य मान्यतालाई सबैले चाहिँ नि ख्याल राख्नुपर्छ, अनुशासनभित्र बस्नुपर्छ। यो चाहिँ नि एउटा जिम्मेवार व्यक्तिहरूले त झनै त्यसमा चाहिँ नि ख्याल गर्नुपर्छ। त्यो सबैले पालन गर्ने कुरा नै हो। सार्वजनिक ठाउँमा अभद्र व्यवहार गर्यो भने सार्वजनिक अभद्र व्यवहारको मुद्दा हुन्छ। कसैले चाहिँ नि अश्लील रूपमा गाली गर्यो भने त्यो बेइज्जती, गाली बेइज्जतीको मुद्दा हुन्छ। यो क्राइम हो, यो अपराध हो, यो कसुर हो। पदमा पुगेका व्यक्तिहरूबाट गल्ती हुन सक्छ, यसलाई नकार्न सकिन्न। तर यस खाले गम्भीर गल्तीहरूलाई ढाकछोप र बेवास्ता गर्दा फेरि यस्ता प्रवृत्ति नदोहोरिएलान् भन्न सकिँदैन। सोही कारण जुन दलका मन्त्री, सांसद र नेताले यस्तो गल्ती गर्छन् उनीहरूलाई प्रश्न गर्न दलहरू हिचकिचाउन मिल्दैन। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता समेत राख्न सक्नुपर्छ, अन्यथा यसले व्यथितिलाई प्रश्रय दिने सम्भावना रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेता तथा जिम्मेवार व्यक्तिले गर्ने गरेका हरकतहरू सामाजिक सञ्जालमा आइरहँदा तमासा हेर्ने गरी केही समयका लागि रमाइलो हुन्छ। तर जिम्मेवारीको पदमा बसेकाहरूले कमजोर आचरण देखाउँदा यसको नकारात्मक असर समाजमा भने परिरहेको हुन्छ। पछिल्लो समय मन्त्रीदेखि सांसदहरूले देखाएका यस्ता अस्वीकार्य गतिविधिले जनमानसमा अनेक प्रश्न सिर्जना गरिरहेको छ। एक रिपोर्ट। उच्च ओहदामा रहेका राजनीतिज्ञ नै सामाजिक मर्यादाको उल्लङ्घन गर्दै प्रस्तुत भइरहेका छन्। समय समयमा उच्च ओहदामा बसेकाहरूले संयमता नअपनाएको घटनाहरूले जनतालाई नै आजित बनाएको छ। यदि कसैले पिट्दा पनि ल सरी है, मैले गल्ती गरेको होइन, तपाईँ पछि यसको मूल्याङ्कन गरेर जानुहोस् भनेर उसले सुझावको रूपमा उसले आत्मग्लानी गराउँछ राम्रो मान्छेले। नराम्रो मान्छेले अब त्यस्तो नराम्रो त खास कसलाई के भनौँ र होइन, नराम्रो भन्नु त भएन। अब छोटो रूपमा छोटो विषयको विकास गरेका मान्छेहरू छिटो छिटो यो खेतीको रूपमा जुन अब जो नेता हुनुभएको छ, जो मन्त्री हुनुभयो होला, जो कर्मचारी अन्य कर्मचारी पनि ठुलै ठाउँमा हुनुहुन्छ होला, तर उहाँले जो ठाउँमा हुनुपर्ने विज्ञता हो त्यो विज्ञता हासिल गर्न सक्नु भएन। त्यही डिसिप्लिन नभएर जोसँग डिसिप्लिन छ त्यसले त्यस्तो कहिले पनि हामीले घरमै पनि प्यारेन्ट्स पछि एज अ प्यारेन्ट्स बच्चाहरूलाई त्यस्तो बोल्दाखेरि कस्तो फिल हुन्छ। उहाँहरू भनेको त हाम्रो गार्जियन हो नि। तथा नाम बोल्ने यसले राजनीतिलाई या चाहिँ देशको उन्नति विकासको लागि र समृद्धिको लागि अगाडि लान्छ जस्तो लाग्दैन। यो पक्कै पनि गलत नै भएको छ। यस्ता कुराहरूलाई सच्याउनको लागि आम नयाँ पुस्ताले, युवा पुस्ताहरूले चाहिँ राजनीतिमा यो विकृति तोड्नलाई अगाडि बढ्नुपर्छ। मुलुकलाई सही दिशामा डोर्याउँछु भन्दै राजनीतिमा लागेर शक्ति आर्जन गरेका व्यक्तिहरूमा गलत संस्कार मौलाउँदै गएको आम जनताको बुझाइ छ। यस्तो हुनुमा गल्ती गर्नेहरूलाई दिइने सजाय उन्मुक्ति रहेको प्रष्टै देखिन्छ। गल्ती गर्नेलाई दण्डको रूपमा चाहिँ उनीहरूलाई चाहिँ सत्तामा पुर्याइदिने, मन्त्री बनाइदिने चाहिँ एउटा प्रवृत्ति अलिक बढी छ। यो भनेको चाहिँ के हो भने एजेन्डा विहीन राजनीतिमा पलाएका व्यक्तिहरू नै हो।
एजेन्डा सहितका राजनीतिबाट राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरूबाट चाहिँ यो चिज चाहिँ कमै सुनिएको छ। त्यसमा चाहिँ हामी जनता कार्यकर्ता पनि अलिकति जिम्मेवार छौँ जस्तो लाग्छ। जस्तै आफ्नो पार्टीको नेताले चाहिँ जस्तो गर्दा पनि, नराम्रै बोल्दा पनि, गाली गर्दा पनि, गलतै गर्दा पनि हामी चाहिँ त्यसको बचाउमा लाग्ने कार्यकर्ताको पङ्क्ति छ। त्यसले पनि यसलाई चाहिँ प्रोत्साहन गरे जस्तो लाग्छ। जो ठूलो उसैले बाटो भुल्यो भने चाहिँ मुलुकको जिम्मेवारी वहन गर्दै कार्य सम्पादन गर्ने ठाउँमा पुगेका राज्यका उच्च तहका नेताहरूले नै सामाजिक मर्यादा र सभ्यताको ख्याल नराख्नु दुःखद पक्ष हो। आफूले भने जस्तो नहुना साथ भौतिक आक्रमणको तहमा पुग्ने, अश्लील शब्दहरूको प्रयोग गर्दै पदीय गरिमाको खिल्ली उडाउने प्रवृत्तिले व्यक्तिको मात्र होइन समग्र मुलुकको प्रतिष्ठामा नै आँच आउँछ। यस्ता गम्भीर विषयलाई ध्यानमा राख्दै मर्यादित राजनीतिक आचरणमा राजनीतिक दलहरूले विशेष ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गरेका छन्। पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको बताएका छन्। यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पुनले आग्रह समेत गरेका छन्। नेपाली सेनाप्रति, हाम्रो राष्ट्रिय सेनाप्रति हाम्रो गौरव छ, सम्मान छ, जसको चाहिँ हामी व्यावसायिकतामा शङ्का गरेका छैनौँ। सरकारले त्यसलाई असाध्यै विश्वास पनि गरेको छ, राजनीतिक दलहरूले विश्वास गरेको छ। तर यस्ता घटना हुँदा चाहिँ राष्ट्रिय सेना नै यस्तो विवादमा मुछिने जो परिघटना भयो, यसमा चाहिँ गम्भीर विषय छ। यता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एसपीपी अघि बढाउँदा मातहतको मन्त्रालयलाई समेत जानकारी नै नदिनु आपत्तिजनक भएको बताएका छन्। नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो प्रोग्रामबारे पत्राचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिएको समेत दावी गरेका छन्। प्रस्ताव आएको छ, यसको बारेमा के गर्ने हो, आवश्यक निर्देशन पाऊँ भनेर नेपाली सेनाले रक्षा मन्त्रालयलाई पत्राचार गर्छ। यसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। उपमहासचिव गेवालीले नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको बताएका छन्। नगद कारोबारको सीमामा अंकुश लगाउँदै राष्ट्र ब्याङ्कले 10 लाखभन्दा बढीको कारोबार ब्याङ्कबाटै गर्नुपर्ने व्यवस्था गरेको छ। 10 लाखभन्दा माथिको कारोबारमा स्पष्टसँग रकमको वैधानिक स्रोत समेत देखाउनुपर्छ। तर पछिल्लो समय ठूलो मात्रामा नगद बोकेर हिँड्नेहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। यसले कानुनको खिल्ली उडाउँदै मनपरी कारोबार हुने गरेको तथ्यलाई समेत प्रष्ट पारेको छ। एक रिपोर्ट। गत जेठ 24 मा नुवाकोटबाट आउँदै गरेको BAB 5710 नम्बरको कारलाई नागढुङ्गामा प्रहरीले रोक्यो। नेपाली चालक र 4 चिनिया यात्रु रहेकोमा प्रहरीले खानतलासी गर्दा 3,89,13,720 रुपैयाँ भेट्यो। यो घटनामा सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गरिरहेको छ। यस्तै कालीमाटीबाट 12 का 54 वर्षीय जय कमल शाह पनि 17 लाख भन्दा बढी भारतीय रुपैयाँ सहित पक्राउ परेका थिए। उनलाई हुण्डी कारोबारको आशंकामा प्रहरीले पक्राउ गरेको हो। पछिल्लो 4 वर्षको तथ्याङ्क अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी 25 करोड रुपैयाँ यस्ता अवैध रकम बरामद गरेको छ। यस बाहेक 12 करोड 64 लाख भारतीय रुपैयाँ पनि फेला पर्दा कुल 413 जना पक्राउ परेका छन्। कानुन विपरीत यसरी ठूलो रकमको ओसार प्रसारले गलत कारोबार भइरहेको बुझ्न कठिन छैन। कतिपय कारोबार कर छल्ने प्रयोजनका लागि हुने गरेको छ भने यस्ता रकमको कनेक्सन आपराधिक घटनासँग समेत हुन्छ। तर प्रहरी भने रकम बरामद गरे पनि थप अनुसन्धान गर्न यस्तो घटनाको अनुसन्धान गर्ने अख्तियारी नभएको जनाएको छ। यस्ता किसिमका मुद्दामा त नेपाल प्रहरीले वास्तवमा भन्नुहुन्छ भनेदेखि अनुसन्धान गर्नै पाउँदैन, अनुसन्धानै गर्न पाउँदैन। हामी यसलाई के गर्छौँ त, हामीलाई प्राप्त इन्फर्मेसनलाई एक्जिक्युट गर्ने, खानतलासी गर्ने, बरामद गर्ने, सम्बन्धित सवारी साधन र सम्बन्धित बरामद भएको धन सम्पत्ति सहित सम्पत्ति शुद्धिकरणमा आवश्यक अनुसन्धान। अब अनुसन्धान चाहिँ कसले गर्ने त भन्दा सम्पत्ति शुद्धिकरणले गर्नुपर्छ, अथवा राजस्व अनुसन्धान कार्यालयमा हामीले बुझायौँ भने राजस्व अनुसन्धान कार्यालयले चाहिँ अनुसन्धान गर्नुपर्छ।
अपराधबाट आर्जित रकम राज्य संयन्त्रबाट छलेर अन्यन्त्र लगानी गर्ने र त्यसलाई वैध बनाउन पनि यस्ता कारोबार हुन्छन्। तर प्रहरीले भने यस्ता अवैध रकम बरामद गरेपछि सम्पत्तिको स्रोत नखोजी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग अथवा सम्पत्ति शुद्धिकरण विभागलाई बुझाउने गरेको छ। अपराध तथा गैर कानूनी माध्यमबाट आर्जित सम्पत्तिको छानबिन र अनुसन्धान गर्ने छुट्टा छुट्टै निकाय छन्, तर अनुसन्धान भने निराशजनक नै छ। त्यो समस्या हो। अहिले धेरै जस्तो यो सरकारी एजेन्सीहरूमा समस्या के छ भने तपाईँको अनुसन्धान गर्ने जिम्मेवारी दिएको छ, तर अनुसन्धान गर्ने क्यापेसिटी छैन उनीहरूसँग कि यो एउटा राजस्व मात्रै होइन, धेरैमा छ यो कुराहरू। जस्तै यदि राजस्वले सक्दैन भने त्यहाँ पनि प्रहरी छ होइन। र मैले अघि भनेको पनि त्यही हो तपाईँको, यदि उनीहरूले आफ्नो क्यापेसिटीले भ्याउँदैन भने नेपाल सरकारले विशेष निर्णय गरेर एउटा टास्क फोर्स बनाएर त्यसमा प्रहरी समेत राखेर प्रहरीलाई लिड दिएर इन्भेस्टिगेसन त गर्न सकिन्छ नि त। अब यदि त्यो गरेन भनेपछि यो त जारी रहिरहन्छ। यो बारम्बार ठूलो मात्रामा नगद बरामद हुनुले यो खाले प्रवृत्तिले प्रशय पाइरहेको देखिन्छ। अझ रकम बरामद हुने र यसको स्रोत व्यक्तिसम्म पुग्न नसक्ने अवस्थाले अपराध कम हुने सम्भावना पातलिएको छ। यस्ता गतिविधि नियन्त्रण गर्दै अपराधबाट आर्जित रकम माथिको अनुसन्धान र दण्ड कठोर बनाउन बेलैमा नसोच्ने हो भने मुलुकलाई अराजकताबाट जोगाउन कठिन हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र गोपाल शर्मा पङ्गेनीका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। मिस नेपाल 2022 को उपाधि प्रियङ्का रानी जोशीले जितेकी छन्। शनिबार ललितपुरको गोदावरीमा भएको मिस नेपाल 2022 को फिनालेमा जोशी विजेता बन्दै ताज पहिरिन सफल भएकी हुन्। त्यस्तै मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मिस नेपाल अर्थ सरिसा श्रेष्ठ भएका छन्। यसपटकको मिस नेपालमा अहिलेसम्मकै धेरै आवेदन परेको थियो। झण्डै 800 जना प्रतिस्पर्धीले आवेदन दिएका थिए, जसमध्ये 196 जनाले अडिसन दिएका थिए। 24 जना प्रतियोगी अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका हुन्। कोरोना महामारीका कारण अघिल्लो 2 वर्षमा रोकिएको मिस नेपाल यसपटक भने भौतिक रूपमै आयोजना भएको हो। ललितपुर स्थित गोदावरी सनराइज सम्मेलन केन्द्र बाहिर विभिन्न 7 महिला सङ्घ सङ्गठनले मिस नेपाल प्रतियोगिता खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भने गरेका थिए। सरकारले मुलुक लोडसेडिङ मुक्त भएको घोषणा गरे पनि बारा पर्सा औद्योगिक करिडोरमा भने अवस्था फरक छ। बेला बखत विद्युत जाने र भोल्टेजमा आउने उतार चढावले उद्योग सञ्चालनमा समस्या हुने गरेको छ। पटक पटक विद्युत प्राधिकरणले आग्रह गर्दा समेत कुनै सुनवाई नभएकाले उद्योगीहरू थप चिन्तित बनेका छन्। एक रिपोर्ट। पर्सा लगायत आसपासका क्षेत्रहरूमा करिब 1.5 महिनादेखि विद्युतको आप्रवाह अनियमित छ। तराई क्षेत्रमा गर्मी बढेसँगै विद्युतको माग उच्च भएको छ र यसको प्रभाव विद्युत आपूर्तिमा परेको हो। बेला बखत बत्ती गइरहने समस्याले आम नागरिकलाई समस्या परेको छ भने औद्योगिक क्षेत्रमा समेत यसको नकारात्मक असर परिरहेको हो। विद्युत सम्बन्धी हामीले अहिले कुरा गर्न खोज्छौँ। हाम्रो यो जुन अन्तर्क्रिया तपाईँले लिन खोजिराख्नु भएको छ, उद्योगहरू अहिले विद्युतको कटिङ, लोड सेडिङ र ट्रिपिङले गर्दाखेरि धेरै मार्कामा परिराखेको छ। यो समस्या आएको लामो समय भएकाले वीरगञ्जका उद्योगीले यसबारे प्राधिकरणको ध्यान आकर्षण गराए पनि अवस्था सुध्रेको छैन। सरकारले आन्तरिक माग पूरा गरेर विद्युत बचेको भन्दै भारतमा निर्यात नै गर्न थालेको छ, तर वीरगञ्ज क्षेत्रको समस्या समाधान हुन सकेको छैन। यसको असर उद्योगमा मात्र होइन, सञ्चार क्षेत्रमा समेत परेको छ। अनावश्यक ढङ्गले दैनिक रूपमा काम गरिरहेको हुन्छ। घण्टामा 10औं पटक 20औं पटक विद्युतको लाइन कटौती हुने र फेरि लाइन आउने, फेरि कटिने, फेरि लाइन आउने। कुनै दिन त 5 मिनटमा आधा मिनटमा 5 सेकेन्डमा लाइन जाने र लाइन आउने क्रम जारी रहनाले विद्युतीय उपकरणहरू जल्ने, समस्याग्रस्त हुने। सरकारले विद्युत खपत बढाउन र एलपी ग्यासको प्रयोग कम गर्न विद्युतीय चुलो प्रयोग गर्न आह्वान गरेको छ, तर सो क्षेत्रमा प्रभाव हुने विद्युतमा यी काम सम्भव देखिँदैन। तर विद्युत प्राधिकरण भने यस्तो समस्या गर्मीको समयमा मात्र हुने बताउँछ। गर्मीको कारणले के छ कि सबै फिल्टरहरू ओभरलोड भइरहेको छ। त्यो ओभरलोडको कारणले गर्दाखेरि फिल्टर फेर्न नसकेपछि सिनसिनमा टिप भइहाल्ने, ट्रान्सफर्मर प्याटो हुने, बलिलोड भएपछि ट्रान्सफर्मरमा समस्या आउने। त्यो समस्याले गर्दाखेरि कहिलेकाहीँ कामको सिलसिलामा पनि एकछिन लाइन काट्नु पर्छ। औद्योगिक नगरी वीरगञ्जमा विद्युतको माग बढ्दो क्रममा छ। त्यहाँ विद्युत आपूर्तिका लागि थुप्रै विकल्प प्रयोग भए पनि ती पर्याप्त नभएको हो। अझ उच्च क्षमताको ट्रान्सफर्मर नहुनु जस्ता समस्याले पनि विद्युत भए पनि हाफ भोल्टेज लगायतका समस्या आएको देखिन्छ।
यो समस्याले स्थानीयदेखि उद्योगी व्यवसायीसम्म प्रभावित हुने भएकाले यसको दीर्घकालीन समाधान खोज्न ढिलाइ गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। सरकारले गलत समयमा गलत निर्णय कार्यान्वयन गराउन खोज्दा हजारौं विद्यार्थीहरू मर्कामा परेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते भूउपयोग नियमावली 2079 अनुसार स्थानीय भूउपयोग परिषदबाट कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गरेर मात्र जग्गा पास गर्न निर्देशन दिएको थियो। सोही कारण भूमि सुधार तथा मालपोत कार्यालयहरूको काम र राजस्व 80% घटेको छ। यसैगरी नियमावलीका कारण दृष्टिबन्धक गरेर विदेश जान तयार भएका सयौं विद्यार्थीहरू समेत मर्कामा परेका छन्। मन्त्रालयको निर्देशन अनुसार कित्ताकाट र दृष्टिबन्धक पूर्ण रूपमा रोकिएको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। कित्ताकाट र दृष्टिबन्धक कार्य रोकिँदा मालपोत कार्यालयको राजस्व सङ्कलन 20%मा झरेको छ। राजस्वमा ठुलो असर छ। विशेष गरी विद्यार्थी वर्गहरू जो चाहिँ अस्ट्रेलिया अमेरिका जानको लागि स्टुडेन्ट भिसामा चाहिँ उड्नको लागि चाहिँ त्यो अहिले ठिक्क तयारी अवस्थामा छन्। यस्ता विद्यार्थीहरू यहाँ आएर धरधरी रुँदा पनि हामी अब गरौँ, सरकारले दिएको आदेश पालना नगरे जस्तो हुने, नगरौँ, सेवाग्राहीको चाहिँ त्यो दुर्दशा जस्तो चाहिँ देखेर हामी आफै पनि एकदम दुखी छौँ। यो भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरमा दैनिक 300 वटा लिखतहरू पास हुने गरेकोमा जेठ 27 गते यता दैनिक 60 वटा मात्र लिखत पास हुने गरेको छ। सरकारले पर्याप्त गृह कार्य बिना आर्थिक वर्षको अन्तिम महिनामा नियमावलीलाई लागू गर्न निर्देशन दिँदा ब्याङ्किङ कारोबार समेत ठप्प भएको छ। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। यहाँको प्राकृतिक सौन्दर्यमा रमाउन वर्षेनी लाखौं पर्यटकहरू नेपाल भित्र नै गर्छन्। नेपाल आउने धेरै पर्यटकहरू मध्ये यहाँको नदीमा राफ्टिङको मजा लिन आउनेहरूको संख्या पनि उल्लेख्य छ। तर पछिल्लो समय राफ्टिङका लागि प्रचलित भोटेकोसी र सुनकोसी नदीमा जथाभावी भइरहेको उत्खननले भने पर्यटन व्यवसाय प्रभावित भएको छ। एक रिपोर्ट। नेपालको भोटेकोसी नदी विश्वभरका एडभेन्चर उत्कृष्ट 10 नदीको सूचीमा 7औंमा पर्छ। भोटेकोसी र सुनकोसीमा सञ्चालनमा आएको र्याफ्टिङले पनि नेपालमा पर्यटकलाई आकर्षित गर्दै आएको छ। तर पछिल्लो समय यी नदीमा भइरहेको दोहनले भने र्याफ्टिङमा प्रभाव पार्न थालेको छ। विशेष गरी र्याफ्टिङका लागि भोटेकोसी आउने पर्यटकहरू घट्ने खतरा बढेको छ। जथाभावी हुने उत्खननले सुन्दर नदीलाई कुरूप्त बनाइरहेको छ नै भोटेकोसीको छालसँगै र्याफ्टिङको आनन्दलाई समेत थप जोखिम बढाएको छ। बालोहरू झिकेर दोहोर लाएर मान्छेहरूले झिक्छन् होइन, त्यही कारण खोला पनि गहिरिँदै गइरहेछ अहिले होइन। सो त्यो बालोहरू चाहिँ नझिकोस् होइन। मान्छेहरूले चाहिँ अब त्यो पानी पनि गहिरिँदै गयो क्या, हाम्रो पानी गहिरिँदै गइरहेको कारणले चाहिँ ढुङ्गा निक्लिने भयो, ढुङ्गामा ठोकेर मान्छेहरू खस्दाखेरि त्यही कारणले चाहिँ डराउने भयो होइन। त्यही चाहिँ खोला चाहिँ गहिरिँदै गएर त्यही इफेक्ट चाहिँ त्यही भइरहेछ। भूकम्पपछि 3 लाख पर्यटक जलयात्राका लागि मात्र सिन्धुपाल्चोक भित्रिएका छन्। यसले पनि भोटेकोसीमा र्याफ्टिङको आकर्षण र यसले पर्यटन व्यवसायमा पुर्याएको टेवा आकलन गर्न सकिन्छ। राजधानीबाट नजिक भएका कारण पनि सुनकोसी र भोटेकोसी र्याफ्टिङका लागि रोजाइमा पर्ने गरेको छ। तर बढ्दो नदी दोहनले भोटेकोसी नदीमा 40 किलोमिटरको र्याफ्टिङ दूरी खाडी चौरदेखि दोलाल घाटसम्म 15 किलोमिटरमा खुम्चिएको छ। यो अवस्थाले निरन्तरता पाउने हो भने र्याफ्टिङ व्यवसाय नै धरापमा पर्ने स्थानीय व्यवसायी बताउँछन्। भएको र्यापिडहरू पनि किल हुँदैछ र भएको नदीहरू पनि डाइभर्सनको कारणले यो उत्खनन गर्दाखेरि चाहिँ नदी नै भावै परिवर्तन गरेर लाने कारणले चाहिँ ढुङ्गा पनि नछेर्ने र जुन यो विश्वको 7औं स्थानमा पर्ने भनेको एडभेन्चर जुन ऱ्यापिडहरू छ त्यो नै किल भइसकेको कारणले राफ्टिङ व्यवसाय चाहिँ प्रचुर मात्रामा धराशय भइसकेको छ। विकासको नाममा विनाशतिर ध्यान दिनुभएको जस्तो लाग्छ, किन उहाँहरूलाई थाहै छैन कि यसको भ्यालु। नाराले चाहिँ आफ्नो ठाउँबाट गर्ने एउटा तपाईँको अर्गनाइजेसनले चाहिँ सक्दो प्रयास गरेको छ, तर सम्बन्धित निकायले सरकारवालाले यसको बारेमा चाहिँ चासो नदिनाले अहिलेसम्म नि हामीले चाहिँ मागको लागि मात्रै माग गरिरहेको अवस्था देखिन्छ। अन्धाधुन्द क्रसर उद्योग सञ्चालनले धमिलिएको नदी र जथाभावी फालिने फोहोरले भोटेकोसीमा र्याफ्टिङ गर्ने पर्यटकको उत्साहलाई खल्लो बनाइरहेको छ। यस्तो अवस्थामा विशेष गरी स्थानीय सरकारले नदी उत्खननमा आश्रित स्थानीयलाई पनि मार्का नपर्ने र र्याफ्टिङ व्यवसायलाई पनि समस्या नपर्ने गरी व्यवस्थित गर्न जरुरी छ। अन्यथा यसले पर्यटन व्यवसायलाई मात्र नभई वरिपरिका बस्तीलाई समेत जोखिम बढ्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। मोरङको बुढीगंगा गाउँपालिका वडा नम्बर 4 को निर्माणाधीन वडा कार्यालयको भवनमा कमसल सामग्री प्रयोग भएको पाइएको छ। निर्माणाधीन भवनको एक तल्ला ढलान भइसकेको छ, तर छतबाट पानी चुइन थालेको छ। भवन निर्माणको काम नसकिँदै भवनमा प्रयोग भएका ढोकाका पल्ला समेत मकिसकेको छ। यसरी कमसल गुणस्तरको निर्माण सामग्री प्रयोग भएको पाइएपछि स्थानीयले काममा अवरोध गरेका छन्। एक रिपोर्ट। मोरङको बुढीगंगा गाउँपालिकाको वडा नम्बर 4 को भवन निर्माणमा कमर्सल सामग्री प्रयोग भएको पाइएपछि स्थानीयले निर्माण कार्यमा अवरोध गरेका छन्। भवन निर्माणको काम सकिने अगाडि नै पहिलो तल्लाको ढलानबाट पानी चुइन थालेको छ भने ढोकाको पल्ला समेत मक्किन थालेको छ। 2077 साल माघ 20 गतेबाट निर्माण कार्य थालेको ठेकेदार कम्पनीले बालुवा, गिटी र सिमेन्ट कमर्सल प्रयोग गरेकै कारण पिलरमा समेत समस्या आएको स्थानीय बताउँछन्। ओपीसी को ठाउँमा पीपीसी सिमेन्ट पनि प्रयोग भइराखेको अवस्था छ। 3 नम्बर 4 नम्बर इटा पहिले लगाइराखेको अवस्था थियो। जब हामी देखिने ठाउँमा 3 नम्बर लगाउने इटा 3 नम्बर इटा लगाइराखेको थियो भने नदेखिने ठाउँमा कुर्सीमा कति नम्बर लगाइएको छ त्यो हामीलाई थाहा छैन। स्थानीय मात्र नभई लापरवाही गरेकोमा गाउँपालिकाले काम रोक्न पत्राचार गरेको थियो। गाउँपालिकाले ढोकाको पल्ला परिवर्तन गर्न र बिममा देखिएको त्रुटि सच्याउन निर्माणको जिम्मा पाएको पारस कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई पत्राचार गरे पनि त्यसप्रति बेवास्ता गरेको गाउँपालिकाले जनाएको छ। त्यहाँका पब्लिकहरूले भनेर म जाँदै गर्दा पनि त्यहाँ एकदमै गुणस्तरहीन काम भएको छ। 1 नम्बर इटा लाउने ठाउँमा 3 नम्बर इटाहरू लागेको छ हैन। त्यो बिमहरू आदि इत्यादि हेर्दा एकदमै कामै नलाग्ने अवस्थाको पनि देखिन्छ। यति बेला ठेकेदार कम्पनीले निर्माण कार्यलाई निरन्तरता दिन खोजे पनि वडा कार्यालयले काम गर्नमा रोक लगाएको छ। यो विषयमा अब काम राम्रो नभएर पटक हामीले ठेकेदारलाई जानकारी गराउँदाखेरिको काम रोका गर्नुस् भनेर अब फेरि हिजो आएर रोका गर्यो। मलाई साथीभाइहरूले फेरि फोन गरेर मैले फेरि चिठी काटेर गाउँपालिकामा एउटा फेरि रोका गर्ने निर्णय गरेर पठाइदिएको छु। वडा कार्यालयको भवनका लागि गाउँपालिका र ठेकेदार कम्पनी बीच 79,09,000 रुपैयाँमा सम्झौता भएको थियो। अहिलेसम्म ठेकेदार कम्पनीले 14,76,000 भुक्तानी लिइसकेको छ। निर्माणको गुणस्तरमाथि प्रश्न उठेपछि ठेकेदार वडा र गाउँपालिकाको सम्पर्कमा समेत नभएको जनाइएको छ। यसरी कमर्सल गुणस्तरको सामग्री प्रयोग गरेर काम भइरहँदा नियमनकारी निकायले भने अहिलेसम्म ठेकेदार कम्पनीलाई कारबाही प्रक्रिया अघि बढाएको छैन, जसले गर्दा यसरी गुणस्तरहीन काम गर्नेलाई प्रोत्साहित गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुल प्रसाद केसीले आफ्नो भाषाको संरक्षण आफै गर्नुपर्ने बताएका छन्। उनले कपिलवस्तुको तौली हवामा आयोजना गरिएको अवधि सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। अवधि भाषालाई अर्को पुस्तासम्म विस्तार गर्न र कपिलवस्तुलाई सो भाषाको सांस्कृतिक राजधानी बनाउने घोषणा गरे। मुख्यमन्त्री केसीले नेपाल र भारत सम्बन्धलाई जोड्दै यी दुई देशको सम्बन्ध भाषा संस्कृतिको भएको बताए। अब लिपिबद्ध गर्ने, लिपिबद्ध गरेर अगाडि बढाएर अर्को पुस्ताको निम्ति यो अवधि भाषीहरूको निम्ति एउटा ठुलो गौरवको क्षेत्रको रूपबाट पनि हामीलाई यसलाई विकास र विस्तार परिवर्तन गर्नको निम्ति हामी आतुर छौँ र तपाईँहरूको सम्मेलनले यो पनि ठोस निष्कर्ष निकालेर आफ्नो एउटा प्रस्ताव बनाउनेछ। म यो शुभकामना पनि दिन चाहन्छु। भाषा कलाको संरक्षणका लागि कपिलवस्तुमा बहुसांस्कृतिक संग्रहालय बनाउने प्रक्रिया अघि बढिसकेको जानकारी पनि आएको छ। हामी निरन्तर न्युजमा छौं। बर्दिया जिल्लामा प्रत्येक वर्ष आउने बाढीका कारण सयौं मानिस घरबार विहीन हुने गरेका छन्। 3वटा ठूला नदीका कारण बर्दिया जिल्लाको खेती योग्य जमिन कटान हुनुका साथै नदीमा आउने बाढीले सयौं मानिसहरू बेघर समेत हुने गरेका छन्। एक रिपोर्ट। वर्षातको बेला बबई नदीमा आउने बाढीले जिल्ला सदरमुकाम गुलरियालाई र कर्णाली नदीमा आउने बाढीले भने गेरुवा गाउँपालिका र राजापुर नगरपालिकालाई क्षत विक्षत बनाउँदै आएको छ। बर्दिया जिल्लामा 2071 सालमा आएको बाढीबाट विस्थापित भएकाहरूले 9 वर्षपछि घर पाएका छन्।
गुलरिया नगरपालिका 4 मा बसोबास गर्दै आएका रामपुर टापुका बिमला विकले बबई नदीमा आएको बाढीबाट विस्थापित भएको लामो समयपछि घर पाएकी छन्। बाढी आए पनि हामीलाई पहिलेको जस्तै बगाएर जान्छ कि भन्ने पर सकर कालो हुँदाखेरि हाम्रो मन पहिले ढुकचुक हुन्थ्यो के बेसाको रासन पानी पनि डुबाउँछ के हो भन्थ्यौँ। यहाँ राख्ने ठाउँ नभएर खरिलालको बुवाको घरमा हामीले रासन पानी राख्ने गर्थ्यौँ। अब त्यो दिन छैन, हाम्रो दुःखको दिन गइसक्यो। हाम्रो कार्यदास संस्थाले लाग्यो, हामीलाई सबै सङ्घ संस्था जुटेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो। हामीलाई धेरै खुसी छौँ। गुलरिया नगरपालिकाको रामपुर टापु र कैलाश नगरमा बबई नदीमा आएको बाढी गाउँ पसेपछि विस्थापित 37 घर मध्ये 25 घर निर्माण गरिएको छ। कैलाश नगरमा 28 घर विस्थापित भएकोमा 17 घर बनाइएको छ। विस्थापितका लागि गुलरिया नगरपालिका र कारितास नेपालको सहकार्यमा घर निर्माण गरिएको हो। बाढी पीडितहरू यस बीचमा खेल मैदानमा बस्दै आएका थिए। उनीहरू 2074 सालको बाढीमा समेत डुबानमा परेका छन्। बाढी पीडितका लागि देशकै नमुना घर बनेको स्थानीय प्रशासनको दाबी छ। भविष्यमा पनि यो खालको मोडल नेपाल सरकार, स्थानीय सरकार र गैर सरकारी संस्था समेतको समन्वयमा यो खालको चाहिँ आयोजनाहरू सम्पन्न हुनु भनेको यो एउटा साह्रै नमुना योग्य काम छ र यो हामीले अन्यत्र पनि यो मोडल प्रयोग गर्न चाहिँ सक्नुपर्छ। गुलरिया नगरपालिकाको 1,26,00,000 र कारितास नेपालले 69 लाख सहयोगमा घर निर्माण गरिएको हो। विस्थापितका लागि पनि घर निर्माण गरिने गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादवले जानकारी दिए। यसमा 66 लाख रुपियाँ कारितास संस्थाले सहयोग गरेको छ। गुलरिया नगरपालिकाको तर्फबाट 1,26,00,000 रुपियाँबाट 42 वटा घर अहिले सम्पूर्ण निर्माण भइसकेको छ। यही बाँकी छ, त्यो पनि हुन लागेको छ। 2-4 दिनमा, 1 हप्ताभित्र यो घर सम्पूर्ण यहाँका 42 जना लाभग्राहीहरूलाई ह्यान्डओभर गर्ने नै छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका समयमा जनताहरू मार्कामा पर्छन्। यस्तो समयमा नै सरकारको सहयोग चाहिने हो। गुलरिया नगरपालिकाले ढिलो गरेर भए पनि स्थानीयलाई राहत दिने काम त गरेको छ, तर यो मात्र पर्याप्त छैन। मनसुनको सिजन सुरु भएकाले जोखिम न्यूनीकरणमा थप ध्यान दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अब बिजनेस न्युज। सीजी मोटर्सले नेपाली बजारमा ल्याएको निटा ब्रान्डको विद्युतीय कार नेपाली उपभोक्ताका लागि उपयोगी भएको जनाएको छ। सरकारले पेट्रोलियम पदार्थको खपतलाई घटाएर विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति ल्याएकोले सीजी मोटर्सले निटा ब्रान्डको विद्युतीय कार नेपाली बजारमा ल्याएको जनाएको छ। चिनिया विद्युतीय सवारी उत्पादक कम्पनी होजोन अटोको क्रसओभर कार नेपाली बजारमा उपयुक्त मूल्यमा उपलब्ध रहेको सीजीले जनाएको छ। सीजीले नेपाली बजारमा पहिलो चरणमा निटा भी कार ल्याएको छ। सीजी मोटर्सको विद्युतीय सवारी साधनको विषयमा बजारमा चलेको मूल्य हल्ला र भ्रममा नपर्न आग्रह गर्दै कम्पनीले नेपाली उपभोक्तालाई ध्यानमा राखेर मूल्य तोकेको जनाएको छ। हामीले नेपालमा भर्खरै यो ब्रान्ड इन्ट्रोड्युस गरेका छौँ। यसको विशेषता भनेको लो प्राइस पोइन्टमा पनि एकदम हाई क्वालिटी र फिचर रिच भेहिकल यो ब्रान्डले उपलब्ध गराउँछ। एकदमै हाइली एफिसिएन्ट भेहिकल उपलब्ध गराउँछ। त्यसले गर्दा एक चार्जमा 380 किलोमिटर यसको रेन्ज छ। यसको ब्याट्री प्याक धेरै ठुलो छ, 38.5 को। इभन विन्टर वेदर अपरेसनमा ब्याट्रीको हिटिङ फङ्सन छ र यसको अरू लग्जरी, यसको कम्फर्ट फिचरहरू हेर्नुहुन्छ भने यो सेगमेन्टको अरू गाडीले यसलाई म्याच गर्न सक्दैन। नेपाली बजारमा सरकारको नीति अनुरूप आएको यो सवारी साधनको विषयमा बजार भन्दा बेहतरिन भन्दा प्रपोजिसन कस्टमरले कम्पिटिसनले कहिलेकाहीँ लिएर आउँछ बजारमा। त्यो भयो भने थ्रेटन फिल भएर अनेकौँ किसिमको त्यहाँ एक्टिभिटिजहरू सुरु गर्न थाल्छ कम्पिटिसनले। अनुमान त्यो छ कि क्याम्पेन लन्च गरिएको हो हाम्रो अगेन्स्टमा। कम्पनीले यस गाडीमा नेपाली उपभोक्तालाई विभिन्न अफर तथा सहुलियत पनि दिएको जनाएको छ। बागलुङ उद्योग संघको 18औं अधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि नरेश कणेलको नेतृत्व सर्वसम्मत भएको हो। निर्वाचित पदाधिकारी रहने संघमा 2 महिला सदस्य र 14 खुला सदस्य सर्वसम्मत
मत चयन भएको थियो भने 2 उद्योग सदस्य र 1 अध्यक्षमा 5 जनाको उम्मेदवारी परेपछि चुनावमा जाने निश्चित भएको थियो। संघको नेतृत्वका लागि 2 कार्यकाल केन्द्रीय सदस्य बनेका निर्माण कुमार श्रेष्ठ र निवर्तमान महासचिव नरेश कणेल र उद्योगतर्फ 2 पदका लागि निलेश राज भण्डारी, ऋषिराम गौतम र बबिन साक्य गरी 3 जनाको उम्मेदवारी परेपछि चुनाव हुने भएको थियो। मतदानको अन्तिम समयमा आएर सर्वसम्मत हुनुले असल अभ्यास नबसेको एक व्यवसायीले गुनासो गरेका छन्। विशेष गरेर चाहिँ यो राजनीतिकलाई पोषक भन्दा पनि सबै साथीहरूलाई समेटेर लान सक्ने कुरा चाहिँ राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ र समग्रमा चाहिँ सर्वसम्मत भएको छ। भोलिका दिनहरूमा पनि सम्पूर्ण साथीहरू चाहिँ एक ढिक्का भएर एक ठाउँमा उभिएर बागलुङ विकासको लागि चाहिँ राम्रो काम गरिदिनु होला। अध्यक्षका लागि सुरुमा 4 जनाको उम्मेदवारी परेकोमा शशि कपूर श्रेष्ठ र राजन कुमार साक्यले नरेश कणेललाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपालले मलेसियामा जारी एससीसी महिला T20 च्याम्पियनशिपमा लगातार दोस्रो जित निकालेको छ। मलेसियाको किन्नारा ओभलमा शनिबार कुवेतलाई 25 रनले हराउँदै नेपालले लगातार दोस्रो जित दर्ता गराउन सफल भएको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रनमा समेटियो। कुवेतका लागि प्रियादा मुरालीले 31 रन जोडिन्, त्यस्तै मारिमा हेदरले 15 तथा कप्तान आमना तारिकले 14 रन बनाइन्। नेपालकी सीता राणा मगरले 2 तथा अस्मिना कर्मचार्य, संगीता राई र इन्दु वर्माले 1-1 विकेट लिएकी थिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 108 रन लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले अभिजित सर्वाधिक 34 रन र त्यस्तै इन्दु वर्माले अभिजित 28 रन बनाइन्। त्यस्तै ज्योति पाण्डेले 15, बिन्दु रावलले 11, सीता मगर र काजल श्रेष्ठले 5-5 रन जोडिन्। कुवेतकी मारिमा हेदरले 2 तथा मारियम उमार र खादिजा खालिलले 1-1 विकेट लिइन्। यस जितसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा छ। जितपछि नेपालको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको छ। शुक्रबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो। अब नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। रामेछापमा सुनकोशी र तामाकोशीको किनारामा नेपालकै पहिलो खुल्ला पुरुष डुङ्गा दौड प्रतियोगिता सुरु भएको छ। डुङ्गा दौड प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले उद्घाटन गरेका हुन्। प्रतियोगितामा देशभरका 20 टिमको सहभागिता रहेको छ। माझी समुदायको परम्परागत पेसाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिएको हो। सुनकोशी र तामाकोशीमा परम्परागत सिम्बलको डुङ्गा चलाएर वारीपारी गर्ने उक्त प्रतिस्पर्धामा माझी समुदायले मात्र सहभागिता गर्न पाउनेछन्। एकल प्रतिस्पर्धातर्फ 2 जना र डबलतर्फ 4 जना बसेर प्रतिस्पर्धा गर्नुपर्ने उक्त प्रतियोगिताको आफ्नै नियम छ, जस अन्तर्गत अधिकतम 50 मिटरको दूरीमा सुनकोशी वारीपारी गर्नुपर्ने हुन्छ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई डबलतर्फ 30,000, 20,000 र 10,000 रुपैयाँ तथा एकलतर्फका विजेता मध्ये पहिलो हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 पुरस्कारको व्यवस्था गरिएको छ। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संघदेखि प्रदेश तहका मन्त्रीमा देखिएको नैतिक विचलन चर्चामा, गम्भीर गल्तीमा समेत दलहरूले उन्मुक्ति दिँदा समस्या बल्झिरहेको भन्दै जनतामा चरम निराशा। यो खालका विकृतिहरू भए भने समाजमा झन् विकृतिको बाढी आउन सक्छ। सरकारले रोक लगाए पनि कानुनले तोके भन्दा ठूलो मात्रामा नगद कारोबारमा बढोत्तरी, नगद बरामद हुने घटना बढ्दा अपराधको जालो व्यापक बनेको विज्ञको ठहर। यसमा नेपाल प्रहरीले गरेन भन्ने कुरै नेपाल प्रहरीलाई त अनुसन्धान गर्ने कहानी नै छ। मोरङको बुढी गङ्गामा वडा कार्यालय भवन निर्माणमा कमर्सल सामग्री प्रयोग, गुणस्तरीय सामान प्रयोग नगर्दा भवनमा पानी चुहिन थालेपछि स्थानीय विरोधमा। ओपिसीको ठाउँमा पीपीसी सिमेन्ट पनि प्रयोग भइराखेको अवस्था छ। एसीसी महिला T20 क्रिकेटमा नेपालको प्रभावशाली यात्रा कायमै, कुवेतलाई 25 रनले पराजित गर्दै दोस्रो जित हात पारेको नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा यथावत। र आर्थिक सङ्कटसँग जुधिरहेको श्रीलङ्कामा 2 साताका लागि विद्यालयहरू बन्द गर्ने सरकारको निर्णय, इन्धनको चरम अभावका कारण
ठूलो संख्यामा सरकारी कर्मचारी पनि कटौती। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अर्थमन्त्री जनार्दन शर्मामाथि बजेटमा बिचौलिया मार्फत करको दर हेरफेर गराएको आरोप लागे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अझैसम्म छानबिन समिति गठन नगर्नुलाई स्वाभाविक मान्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।